सरी, तर तिमीले मैले जसरी रातलाई देखेको छैनौ। जहाँ तिमी सपनाको संसारमा डुबिरहेको हुन्छौ, म अँध्यारोहरूसँग कुरा गरिरहेको हुन्छु। हजारौं कोल्टे फेर्छु, निदाउन प्रयास गर्छु, साइडमा स्लिप म्युजिक बजाउँछु, आँखा चिम्लिन्छु, तर एकैछिनमा फेरि कोल्टे फेर्छु। तिमीलाई रातको सुन्दरता थाहा छैन जति मलाई थाहा छ। ती साना साना आवाजका मधुरता तिमीलाई थाहा छैन। 2 देखि 5 को बीचमा आउने सोचले तिमी घेरिएको छैनौ। कहिल्यै आधा रातमा बाल्कनीबाट आकाश हेरेको छौ? म हर रात त्यही आकाशसँग कुरा गर्छु। चन्द्रमा र तारालाई साथी बनाएर अन्ताक्षरी खेल्छु। तिमी अँध्यारोसँग डराउँछौ, म अँध्यारोलाई अँगाल्छु। तिमी कहिल्यै बिना गन्तव्य हिँडेको छौ? म हिँडेको छु, चन्द्रमालाई साइडको सिटमा राखेर। जब तिमी उठेर दिनको सुरुवात गर्छौ, म रातको तयारी गर्छु। तिमी कसैलाई गुड मर्निङ टेक्स्ट पठाउँदा मेरो आँखामा भर्खर निन्द्राले छुन खोजेको हुन्छ। तर त्यसको मजा तिमी कहिल्यै बुझ्न सक्दैनौ। त्यसको पीडा तिमी कहिल्यै भोग्न सक्दैनौ। अनि एक्लोपनको व्यथा तिमी कहिल्यै पनि सुनाउन सक्दैनौ। आइएम सरी, तर तिमीले मैले जसरी रातलाई चिनेको छैनौ।